तपाईँको विवाह कहिले हुन्छ? कति उमेरमा विवाह हुन्छ? विवाह रोकियो, ढिलो भयो, विवाह भएन, कारण के हो? किन विवाहको समस्या हुन्छ? विवाह मन परेको साथी छोड्छ, प्रेममा हुनुहुन्थ्यो, रिलेसनमा हुनुहुन्थ्यो, ब्रेकअप भयो, विवाह भएपछि पनि पति र पत्नीको डिभोर्स भयो, कुरा मिल्दैन, विवाहपछि तपाईँको समस्या आउँछ। वास्तविक जीवनमा के हो समस्या? विवाहमा किन ढिलो हुन्छ? कसैको 30, 35 र 40 वर्षसम्म पनि विवाह हुँदैन, मुख्य कारण के हो र विवाह हुनका लागि के गर्नुपर्दछ र मुख्य समस्या कसरी समाधान हुन्छ? आज म अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। जो कसै पनि बाबा आमालाई आफ्नो सन्तानको बारेमा अत्याधिक चिन्ता भनेको ठुला भइसकेपछि छोराछोरीलाई विवाहको बन्धनमा बाँधिने रहर हुन्छ। विवाह हुँदैन, विवाहको कुरा चल्छ, पटक पटक ठाउँ ठाउँबाट रिलेसनका बारेमा या कुनै विवाहको बारेमा चर्चा गरिन्छ, कुरा आउँछन्, तर पनि विवाह रोकिन्छ। तपाईँको विवाह रोकिनुको कारण के हो? किन विवाह हुँदैन? आज यसको विषयमा हामी चर्चा गर्नेछौँ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, भिडियोलाई एकदमै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब यो मुख्य रूपमा विवाह ढिलो हुनुका परिणाम हामीले उपयुक्त जीवनमा साथी भेटाउन गाह्रो हुन्छ, साथी भेटाएर पनि छुट्छ, ब्रेकअप हुन्छ, रिलेसन बिग्रन्छ, विवाहमा ढिलाइ भएको हामीलाई महसुस हुन्छ। उमेर पुगिसकेपछि जब विवाहको कुरा चले पनि विवाह हुँदैन, विवाह आउँछ ठाउँ ठाउँबाट, रिस्ताहरू आउँछन्, कुनै न कुनै कारणले बाधा आएर पुरानो समस्यामा, जब तपाईँको बाल विवाह हुन्थ्यो त्यस बेला पनि 20 वर्षको उमेर धेरै मानिन्थ्यो, तर अहिले त्यस्तो परिस्थिति छैन। अहिले 30, 40, 45 वर्षसम्म पनि विवाह, 50 वर्षसम्म पनि विवाह हुन्छ। हाम्रा जन्मकुण्डलीमा सातौँ घरले विवाहको कुन समयमा तपाईँको प्रेम विवाह, माघी विवाह र विवाहको लागि कुन दिशा उपयुक्त छ भनेर जानकारी गराउँछ। वास्तविक जीवनमा यहाँ हेर्ने हो भने जहाँ तपाईँको प्रयास गर्नाले मात्रै चाँडै विवाह हुनसक्छ, विवाह के कारणले ढिलो हुन्छ त? हामीले हेर्दाखेरि बृहस्पति, शुक्र ग्रह र तपाईँको बुध ग्रह, चन्द्र ग्रह, यी सबै शुभ ग्रह हुन्। यी शुभ ग्रहमध्ये कुनै पनि ग्रह यदि सातौँ घरमा बसेको छ भने विवाहमा समस्या स्वस्थ समाप्त हुन्छ, विवाहमा समस्या आउँदैन, छिटै विवाह हुन्छ र भनेकै उमेरमा विवाह हुन्छ र प्रेम विवाह र वैवाहिक जीवन सफलै हुन्छन्। विवाहलाई धेरै सक्रिय पर्खनु पर्दैन। यदि शुभ ग्रहसँग अन्य जस्तै राहु, केतु, मङ्गल, शनि, सूर्य, यदि यी ग्रहहरू यी उग्र स्वभावका ग्रहहरू या पापी ग्रहहरू लगायत, सूर्य उग्र ग्रह हुन्, मङ्गल उग्र ग्रह हुन्, राहु, शनि, केतु पापी ग्रह, छाया ग्रह भनिन्छ, यस्ता ग्रहहरू बसेका छन् भने विवाहमा तपाईँको रिस्ता आएर पनि पटक पटक विवाह भाँडिने, छुट्ने, विवाह नहुने, विवाहमा समस्या हुने, पाप ग्रह सातौँ घरमा बस्नाले कुनै पनि प्रकारको बाधा बाधाहरू र विवाह दाम्पत्य जीवन सुख लागि अति सुख मानिँदैन र अनेक प्रकारको अशुभ फल मात्रै प्राप्ति हुने गर्छ, विवाह टुट्ने गर्छ, विवाह हुँदैन। अब मैले तपाईँलाई अत्यन्त महत्त्वपूर्ण विषय दिँदैछु। यदि तपाईँको विवाह 20 देखि 25 वर्षको उमेरमा विवाहको लागि हाम्रो जन्मकुण्डलीको सातौँ भावलाई घरमा बुध भयो भने तपाईँ आफै पनि हेर्नुहोला। एपहरू अहिले थुप्रै छन्, एपहरू डाउनलोड गरेर आफ्नो चिना, डेट अफ बर्थहरू हालेर हेर्न सक्नुहुन्छ। यदि तपाईँको सातौँ घरमा बुध ग्रह भएमा चाँडै तपाईँको 20 देखि 25 भित्रमा तपाईँको विवाह गराउने योग बन्दछ। बुध ग्रहसँग 2 ग्रह भए 1 वर्ष या 2 वर्ष ढिलो भएर तपाईँको लागि 22 देखि तपाईँको 21 वर्षमा पनि विवाह हुनसक्छ, विवाहको योग पूर्ण रूपमा बन्दछ। यदि सूर्य अनुशीर्ण भएमा विवाह मात्रै 20, 21 वर्षमै हुन्छ र यदि अभिप्राय जसो हामीले हेर्ने हो भने तपाईँको जब बुध सातौँ घरमा छन् भने 20 देखि 25 वर्षको उमेरभित्रभित्रको विवाहको योग बनेर विवाह भइसक्छ। अनि दोस्रो समयको समयमा कुराकानी गर्दाखेरि यदि तपाईँको 25 देखि 27 वर्ष जस्तै उमेरमा यदि कुनै पनि व्यक्तिको कुण्डलीमा हामीले हेर्ने हो भने तपाईँको जन्म कुण्डलीमा सातौँ घर यदि बृहस्पति, शुक्र या चन्द्रमा तपाईँको जन्म कुण्डलीमा सातौँ घरमा छन् भने त्यो व्यक्तिको विवाह लगभग 24 देखि 25 वर्षभित्रको उमेरभित्रमा विवाह भइसक्छ पक्कै पनि, र यसमा चाहिँ हुने सम्भावना प्रबल हुन्छ। बृहस्पति सातौँ घरमा भए विवाह 25 वर्षको उमेरमै विवाह हुन्छ, तर बृहस्पतिसँग सूर्य मङ्गलको प्रभाव भयो भने 1 वर्ष अलिकति ढिलो हुनसक्छ, 26 वर्षमा पनि हुनसक्छ, तर राहु शनिको प्रभाव भयो भने 2 वर्ष पुगेर 27 वर्षमा विवाह हुनसक्छ भन्ने कुराहरू छन्। 27 वर्षमा मात्र विवाहको योग बन्छ।
अर्को कुरा, शुक्र सातौँ घरमा होस् या शुक्रमा मङ्गल सूर्यको प्रभाव भयो भने पनि विवाहमा अरू 2 वर्ष ढिलाइ भएर तपाईँको 28-29 वर्ष पुग्न सक्छ, 26 वर्ष पनि पुग्न सक्छ। त्यसपछिको चाहिँ समयमा तपाईँको कुण्डलीमा राहु केतु यदि भएमा चन्द्रमा सूर्य र मङ्गलमा कुनै एकमध्ये त्यसको प्रभाव भएमा पनि त्यो व्यक्तिलाई 26 वर्षमा विवाह हुने गर्छ। शनिको प्रभावले शनि र मङ्गलको प्रभावले चाहिँ विवाहमा अझै 3 वर्षको ढिला भएर तपाईँको 28-29-30 काट्न सक्छ। 27 वर्षको उमेरमा पनि बाधा बिन्दाहरू आएर 28 कट्नुपर्छ भन्ने कुराहरू हुन्छन्। जन्मकुण्डलीको साधन भावमा यदि सूर्य भएमा उसमा कुनै अशुभ ग्रहको प्रभाव नभएमा भने 27 वर्षको उमेरमा त्यो व्यक्तिको विवाह हुने सम्भावना हुन्छ। र यसै गरी यहाँ चाहिँ यदि सूर्यसँग शुभ ग्रह भएमा विवाहमा शुभ ग्रह नभएमा विवाहमा अलिकति ढिलो हुने सम्भावना हुन्छ। अनि 28-32 वर्षको उमेर कतिपय व्यक्तिहरूको तपाईँले देख्नुभयो होला, 28 पनि कटेर 32 वर्ष लागिसकेको छ। त्यस्ता व्यक्तिलाई मङ्गल राहु र केतुको मध्ये कुनै एउटा ग्रह सातौँ घरमा भयो भने त्यो व्यक्तिको जीवनमा धेरै समस्याहरू आउँछन् है। विवाह नहुन पनि सक्छ, ढिलो पनि हुनसक्छ, ढिलाइ हुनसक्छ। अति अशुभ ग्रह सातौँ घरमा बस्दा विवाहमा अत्याधिक ढिला हुने, विवाह नहुने, विवाह भाँचिने, रिस्ता आउँदा पनि छुट्ने। मङ्गल सातौँ घरमा भए 27 वर्षको उमेरभन्दा पहिले विवाह हुन दिँदै दिँदैन, समस्या आउँछ। सातौँ घरमा राहु भयो भने धेरै झमेलाहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू विवाह हुन दिँदैन र अनेक प्रकारका कुराकानीहरू पक्का भए पनि सम्बन्ध जोडिन पाउँदैन। र यसै गरी अर्को कुरा, आफ्नो जीवनमा शत्रुहरू धेरै वृद्धि हुन्छन्। अनि केतु सातौँ घरमा भए पनि कुनै कारणले विवाहमा ढिलाइ र बाधाहरू अवरोधहरू आउँछन्। र शनि पनि सातौँ घरमा भयो भने जीवनसाथीसित व्यवहारिक विश्वासिलो पनि हुन सक्दैन। र सातौँ घरमा शनि योग कारक भयो भने विवाहमा ढिलाइ हुन्छ। शनि सातौँमा भए पनि अधिकांश व्यक्तिको विवाह 30 वर्ष या 32 वर्षको उमेरपछि मात्रै विवाहको जोग र योग बन्छ, विवाह हुन सक्ने सम्भावना हुन्छ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा 32-40 वर्षको उमेरसम्म नै विवाह भएको छैन, विवाह हुनका लागि यदि तपाईँको कुण्डलीमा तब ढिलाइ हुन्छ, एकभन्दा बढी अशुभ ग्रह सप्तम स्थानमा बसेका छन्, जस्तै राहु केतु, राहु शनि, राहु मङ्गल, सूर्य मङ्गल, शनि राहु, यस्ता ग्रह बसेका छन् भने त्यो व्यक्तिलाई फेरि अत्याधिक विवाहमा ढिलो 32-40 वर्ष पुग्न सक्छ। शनि मङ्गल, मङ्गल शनि राहु, मङ्गल राहु, शनि सूर्य, सूर्य मङ्गल, सूर्य राहु एकै ठाउँमा यी सातौँ भावमा छन् भने विवाहमा एकदमै ढिलाइ 32 वर्षपछिको मात्रै सम्भावना हुन्छ। त्यो पनि ग्रह शान्ति गरेर, त्यसमा पनि बहुविवाहको दोष, द्विविवाहको दोष लाग्छ र अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। आठौँ भावमा भएदेखि वाद विवाह विवाहमा एकदमै ढिलाइ हुने, अझै विवाहमा अझै ढिलाइ हुने कारणहरू बन्छ, जसका कारणले गर्दा बाल आदिको अवस्थाहरू समाप्त भएर तपाईँको लागि धेरै समस्या ढिलो हुने, विवाह नगर्दा पनि राम्रो हुन्छ र धेरै कुराको निर्वाह गर्दछ। त्यसपछि चाहिँ सातौँ घरमा पाप ग्रह भयो भने छिटो विवाह नहुने सम्भावना धेरै हुन्छ भनेर छ। यदि शुभ ग्रह बसेका छन् भने विवाह हुनको कुनै पनि बाधा अवरोधहरू आउँदैन। विवाहमा ढिलाइ हुनेका मुख्य कारणहरू निमित्त भए तापनि यसबाहेक जन्मकुण्डलीको 12 भावबाट पनि गति बक्री भएमा या ग्रहहरू बक्री चलेको अन्तर्दशा, महादशा, प्रत्यक्ष दशा, उच्च गति, निच गति, सगृह, शत्रुग्रही आदि भएर बसेका छन् भने त्यसमा पनि अनेक प्रकारका बाधाहरू आउँछन्। त्यस कारणले अलिकति दिव्य कुनै भई अलि राम्रो गुरुबाट तपाईँले चाहिँ सोच विचार गरेर अनि अगाडि बढ्नुपर्छ, नत्र चाहिँ धेरै समस्याहरू, बाधाहरू अनेक प्रकारका विवाहमा आइरहन्छन्। र यस कारणले गर्दा मैले यो सम्पूर्ण जानकारीहरू हजुरहरूलाई राखेको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै प्रकारका अन्य भिडियोहरू म फेरि लिएर आउनेछु। जय माताजी।